एमालेको अवरोधका बीच संशोधित बजेट दुवै सदनबाट पारित। नयाँ बजेट राष्ट्रपति विद्यादेवी भण्डारीबाट पारित। सरकार विस्तारमा सत्ता गठबन्धन बीच अझै जुट्न सकिन सहमति। आज पनि शीर्ष नेताहरू छलफलमा। वैशाखभित्र सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाइने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। कोरोनालाई कतिपयले सामान्य रूपमा लिएको प्रधानमन्त्रीको असन्तुष्टि। बञ्चडे डाँडामा काठमाडौँ महानगरपालिकाले तत्कालै फोहोर व्यवस्थापन नगर्ने, निर्माण कार्य पूरा नभएको र स्थानीयवासीको माग पूरा गर्न बाँकी रहेको भनाई। नेपालमा बिहीबार मुलुकभर थप 1239 जनामा कोरोना संक्रमण पुष्टि, थप 13 जनाको मृत्यु, 1324 जना संक्रमण मुक्त। सरकारले चाडपर्वलाई लक्षित गरी आजदेखि संयुक्त रूपमा बजार अनुगमन गर्ने। जिल्ला प्रशासन कार्यालयको संयोजनमा हुने अनुगमनमा सबै नियमनकारी निकाय सामेल हुने। नेपाल एकिकृत समाजवादीले टुङ्गो लगायो। 4 पदाधिकारी सहित महासचिव पोलिट ब्युरो पनि बिहीबार घोषणा गरियो। दशैंमा काठमाडौँ उपत्यकाबाट बाहिरिनेका लागि असोज 11 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ने। यातायात व्यवस्था विभागले ट्राफिक प्रहरी, यातायात व्यवसायी तथा उपभोक्ता अधिकार कर्मीसँग छलफल गरेर अग्रिम टिकट बुकिङ खुलाउने निर्णय। विदेशी पर्यटकका लागि अन अराइभल भिजा खुला। दुवै खोप लगाएका विदेशी नागरिकलाई विमानस्थलमै अन अराइभल भिजा दिने सरकारको निर्णय। काठमाडौँबाट घर फर्किएकी 20 वर्षीय अस्मिता कुमारी बोगटीको दैलेखमा हत्या। हत्याको अभियोगमा उनकै साथी गुराँस गाउँपालिका 5 भैरीका 21 वर्षीय गणेश भिका प्रहरी नियन्त्रणमा। मकवानपुरमा 175 किलो गाँजा सहित 2 पक्राउ। हेटौडाबाट बिरगुन्ज जान लागेको ट्रकमा 175 किलो गाँजा सहित चालक र ट्रकमा सवार 1 जना पक्राउ। बाराको सिमरौनगढ नगरपालिका मातहतका सबै कार्यालयहरूमा 11 दिनदेखि सेवा ठप्प। कर्मचारी कुटपिटमा संलग्न दोषीहरूलाई कारबाहीको माग गर्दै भदौ 28 गतेदेखि सेवा ठप्प। चरीकोटमा चरा सुरुङ्गी तथा वन्यजन्तु संरक्षणका लागि गुलेली संकलन अभियान सञ्चालन। अभियान अन्तर्गत सो क्षेत्रबाट 34 गुलेली र गुलेली बनाउन प्रयोग हुने 377 थान रबर संकलन। सरकारले सीमा नाका खोल्ने निर्णय गरेपछि बिरगन्ज भन्सार नाका खुलेन। अनौपचारिक रूपमा सर्वसाधारणहरू आवत जावत गर्दै। उत्तरी नाका रसुवागढीबाट चीनमा निर्मित सवारी साधन भित्रिने क्रम बढ्दै। गत आर्थिक वर्षमा रसुवागढी नाकाबाट साना ठुला गरी 568 सवारी साधन स्वदेश भित्रिए। तुलसीपुर जलाधार क्षेत्रमा चुनढुङ्गा उत्खनन गर्ने अनुमति दिएको भन्दै स्थानीयको विरोध। चुनढुङ्गा उत्खनन गर्दा खानेपानीका मुहान सुक्ने भन्दै आपत्ति। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक 0 अंकले बढ्यो। कारोबार रकम करिब 8 अर्ब। चौथो संस्करणको EPL खेल्न पाकिस्तानी क्रिकेटर शाहिद अफ्रिदी काठमाडौँ आइपुगे। अफ्रिदीले काठमाडौँ किङ्स 11बाट खेल्ने। IPLमा मुम्बईमाथि कोलकाताले निकाल्यो सहज जित। मुम्बई 7 विकेटले पराजित। जितसँगै कोलकाता तालिकाको 4थो स्थानमा उक्लियो। बिहीबार राति भएको इटालियन सीरिया फुटबलमा नेपोली विजयी। साम्पडोरिया 4-0 गोल अन्तरले पराजित। 100% जित सहित नेपोली शीर्ष स्थानमा। आफ्नै देशको आलोचना गर्दै हाइटीका लागि अमेरिकी राजदूत डेनियलले दिए राजीनामा। हाइटीका आप्रवासीलाई अमानवीय तरिकाले रिपोर्ट गरिएको भन्दै अमेरिकाको आलोचना। स्पेनको ला पाल्मा टापुमा कुम्रे भिएका ज्वालामुखी विस्फोटन हुँदा हजारौं मानिस प्रभावित। समुद्रको पानीमा लाभा पुगेपछि रासायनिक प्रक्रिया भई विषाद ग्यास निस्किने चेतावनी। नाइजेरियाको उत्तरी प्रान्तमा गत मार्च महिनादेखि सुरु भएको हैजाको प्रकोपका कारण 329 जनाको मृत्यु। राज्यका 44 स्थानीय तहमा हैजाको प्रकोप। र चिनिया विदेश मन्त्री वांगईद्वारा अफगानिस्तानमाथि लगाइएको प्रतिबन्ध हटाउन आग्रह। अफगानिस्तानमा जारी संकटको समाधानका लागि यथाशीघ्र राहत र अन्य मानवीय सहयोग उपलब्ध गराउनुपर्नेमा जोड।